नमस्कार। आज हामी यहाँ काठमाडौँबाट अब यो कोटेश्वरदेखि काभ्रेपलाञ्चोक जिल्लाको सबैभन्दा अग्लो पहाड बेथान चोक नारायण थान मन्दिरसम्म हामी घुम्न जाँदैछौँ। त्यहाँको वातावरण कस्तो छ हामीले अवलोकन गरेर हाम्रो ब्लगमा हाल्ने नै छौँ। के छ त्यो दामी सल्लाहगारी छ कि ओमा टुरुलप ट्रेकिङ जाने जस्तो लुगा चाहिँ भन्ने क्या हो हाम्रो के गर्न आएको नि हामी अनाम नगरमा चिया खान आएको गुराँस टिप्दैछौँ है। 2767 पुग्यो होला। इस गुराँस हामी अब यहाँसम्म आयो। हामी अलपत्र पर्यौँ। अब हामीलाई कसले उद्धार गर्छ होइन। हामी धन्न समयमै फर्केछौँ है। बेथान चोकको चिनोको रूपमा पसिना परिसक्यो। नारायण थान अर्ग्यानिक भिलेज रिसोर्ट फोर्थापेबाट चाहिँ माथि नारायण थान मन्दिरतिर लाग्छौँ एकछिनमा। हामी चाहिँ अब यहाँबाट लगभग हिँड्नु लागेको छौँ। यो यता देखिएको बाटोबाट नारायण थान तातो पानी खानुपर्छ। हिँड्नु थालिसकेका छौँ। अब कति घन्टा लाग्छ होइन। ठ्याक्कै अहिले बिहानको 6:50 गयो। चिसोले गर्दाखेरि हुलिया नै बिग्रिसकेको छ। पक्कै पनि हामीलाई त्यहाँ पर पुग्नुलाई 1 घन्टा लाग्ने हामीले अनुमान गरिवरी यहाँबाट हिँडिसकेका छौँ। देउराली डाँडा। हेलो मर्निङ फ्रम यो कहाँ हो? बेथान चोक डाँडा लगभग पुगिसकेको छौँ। यहाँसम्म आइपुग्दाखेरि चाहिँ 2960 मिटरको हाराहारीमा आइसक्यौँ है। पहिलो पटक म चाहिँ यो 3000 मिटरको उचाइमा जाँदैछु भनेर पनि के गफ लाउनु। जाडोले गर्दाखेरि हुस्सुले गाह्रो छ है अवस्था निकै। एकजोट सबैले हाई गरौँ त। हुस्सुले गर्दाखेरि कुनै पनि दृश्यहरू तपाईँ हामीले देख्न सकिरहेका छैनौँ। दृश्यहरू नदेखेकोले गर्दाखेरि यहाँभित्र चाहिँ कटेजहरू छ। यस्तो बस्ने ठाउँहरू पनि रहेछ। तपाईँहरू टेन्टहरू लिएर आफै आएर सबै पकाउने खाने गर्नुहुन्छ भने यस्तोको सुविधा पनि रहेछ। यहाँ आउनुहोला, खानुहोला, गर्नुहोला, जानुहोला, रमाउनु होला। के छ अब अहिलेसम्मको अनुभव? एकदम रमाइलो भइरहेछ। खुसी हुन्छ। टक्क आधी घन्टा 1 घन्टा हाइक भयो होइन। हामीले डाँडा काँडाको सनराइज हेर्ने भनेर आएको हो। त्यसपछि कस्तो छ तपाईँहरूलाई जिलीगान्टादेखि देखाउँछ। यो कुथुर्के रुख हुँदो रहेछ है सबै पोथ्रा क्या। बाटो निकै अप्ठ्यारो थियो तर हामीले अब लगभग पार गरिसकेका छौँ। यता चाहिँ गुराँसहरू छ। गुराँस सेतो गुराँस चाहिँ यहाँ खैनी चुरोट खान्छौ कि दाँत कालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ। मौसम चाहिँ धुम्म भएको भएर के हामीले दृश्यहरू देखेनौँ। अब खुल्छ भन्ने आश छ हामीलाई। माथि पुगुन्जेल के खुल्ने हो? मौसम मन्दिर जाने बाटो माथि झन्डागाडी खानी खोला तारा खसेको चाहिँ जाने बाटो यता हो तर हामी त्यता जान सकेनौँ। चौरी डुलाउनेलाई हत्केलामा मायाको गुराँस फुलाउनेलाई भनिदिनु उनको चुल्ठो खाली छ मनको यो मनै जाली छ। यहाँ चाहिँ यस्तो दुलो जस्तो पुरै यहाँ चाहिँ ठुलो एउटा केभ रहेछ होइन। गुफा रहेछ। यो गुफामा चाहिँ मान्छेहरू छिर्नलाई पनि निकै नै डेन्जर। भालु आयो भालु। अगाडि चाहिँ सबैको पाइलाहरू बढिरहेको छ। माथि लेखबाट बेसीमा झर्दा क्या विधि पोल्यो घामैले भन्नु त हुन्थ्यो तर यहाँ चिसोले हात्ठिर्याएर मरिसक्यो यार। मुलक पानी घुलक नानी बुहारीले भन्छ मैले। धुवाले गर्दाखेरि बेथान चोक नारायण थान 3018 मिटर
राइट नाउ ल अब हामी मन्दिर प्रवेश गरिसकेका छौँ ओम नमः शिवाय यो चाहिँ बेथानचोक नारायण मन्दिर भित्र होइन त्यहाँ चाहिँ घन्टीहरू छ यो बस्ने ठाउँमा चाहिँ मानवीय गुण नभएको मान्छेहरूले भित्ता कोरेर सखाप बनाएछन् होइन यो चाहिँ खासै राम्रो होइन यो चाहिँ बेथानचोक नारायण थान ठाउँ चाहिँ यस्तो छ एकदम 360 भ्यू हेर्नुको लागि अघि हामी यता आएको होइन यताबाट चाहिँ आउने बाटो यो यता डाँडातिर यस्तो डाँडै डाँडा छ है ल हामी चाहिँ अब बेथानचोकबाट फर्किनु थालेको छौँ यहाँबाट फर्किसक्यौँ है ठ्याक्कै गेटैमा मौसमले हामीलाई धेरै नै साथ दियो भ्यू हेर्न पाइयो काम पनि लाग्यो जो रमाइलो काठमाडौँ नजिक रमाइलो आउनै पर्ने ठाउँ एकचोटि सबैले यसो फुटो मिलाएर आइदिनु होला आइदिनु होला यहाँको आन्तरिक पर्यटनमा सघाउ पुर्याइदिनु होला म यतै बस्छु हामीसँग टेन्ट छ हामी यसो यतै बस्न सक्छौँ भने ठाउँ ठाउँमा बस्नलाई चाहिँ व्यवस्था चाहिँ छ है फेरि होइन अब यहाँतिर होइन सुत्ने खाने व्यवस्था चाहिँ गरेर आउने यति भन्दै गर्दा पनि मान्नु हो भने जेसुकै गर्नु होला भन्न चाहन्छु हामी चाहिँ फर्केर अलिकति तलतिर आइसकेका छौँ है ठाउँ चाहिँ यो बुद्ध पार्क भन्ने ठाउँ हो यो बेथानचोक जाने बेलामा लगभग यहाँदेखि करिब 15 मिनट हिँडेपछि हामी बेथानचोक नारायण थान मन्दिरमा पुग्छौँ यो चाहिँ बुद्ध पार्क हो है यहाँबाट टाउको छिराउनु न यहाँ टाउको छिराउनु त यो चाहिँ बुद्ध पार्क मोटर बाटोको अन्तिम बिन्दुसम्म आइसक्यौँ हिँडेर यहाँबाट चाहिँ हामी अब बाइकमा फर्किन्छौँ हाम्रो त बाँकी नै छ यहाँबाट फर्किसकेको छौँ हामी यहाँबाट तल जङ्गलले सल्लाहको रुख छ मतलाली गुराँस भइछु बनैभरि फुली दिन्छु मनैभरि फुली दिन्छु